यो अभियानको सम्पूर्ण श्रेय एभन टेलिभिजनलाई जान्छ किनभने जसले यो अवस्था चित्रण गर्यो देखायो समाजमा लगाएर बताइदियो र यो सहयोगी हातहरू दाताहरूसम्म यो कुरा पुग्यो म आज निकै खुसी छु म लगायत एवान टेलिभिजनका सहकर्मी साथी शुभचिन्तक र एवान टेलिभिजनलाई विश्वास गरेर सहयोग रकम पठाउनुहुने तपाईँ सम्पूर्ण सहयोगी मनहरू खुसी हुनुहुन्छ भन्ने विश्वास लिएको छु दोस्रो वर्षको वार्षिक उत्सव पनि मनाउनु पाइएको थिएन एवान टेलिभिजनको मैले वार्षिक उत्सव मनाएँ जस्तै हुन्छ मैले यो घर चाहिँ बनाइदिन्छु भन्ने त्यो वाचा गरेको थिएँ बुवा आमासँग पछि विदेशबाट केही साथीहरूले सहयोग रकम पनि पठाउनु भएको छ केही समय अगाडि दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 12 रहेका सहाराबिहीन वृद्ध बुवा आमा तीर्थराम महरा र रमा कुमारी महराको कष्टकर जीवन तपाईँमा आज एवान टेलिभिजन मार्फत प्रस्तुत गरी नयाँ घर निर्माण गर्ने वाचा गरेका थियौँ त्यो वाचा आजदेखि पुरा हुँदै गर्दा साँच्चीकै सपना जस्तो लागिरहेको छ सहयोग गर्नुहुने तपाईँ सम्पूर्णप्रति हार्दिक नमन नमस्कार तपाईँ एवान टेलिभिजन हेर्दै हुनुहुन्छ र आवाजमा म अमृत मानवली छु आउनुहोस् घर शिलान्यास कसरी गरियो र कसले सहयोग गर्नुभयो हेरौँ एकजना दिदीले नाम नभन्नु भन्नुभएको छ 57,000 रुपियाँ पठाउनु भएको छ अम्बिका खनालले युएसएबाट 56,000 रुपियाँ पठाउनु भएको छ मुकेश रिजालले इन्डियाबाट 3200 रुपियाँ पठाउनु भएको छ काल्य नानुले 15,000 रुपियाँ पठाउनु भएको छ युएसएबाट अन्जु विश्वकर्मा ओमानबाट 14,078 रुपियाँ पठाउनु भएको छ सोहन बिकले तुलसीबाट 1,000 रुपियाँ पठाउनु भएको छ छविलाल मगर मोरङ अहिले क्यानाडामा हुनुहुन्छ उहाँले 7,229 रुपियाँ पठाउनु भएको छ उहाँले मलाई सिड मनीका रूपमा 1,00,000 रुपियाँ पठाइदिनु भएको छ जसले चाहिँ यो ठेक्कापट्ट काम अहिले धान्न सक्छौँ हामी नमस्कार म हुँ सीताराम कटुङ हेर्नुहोस् अहिले तपाईँ हेर्दै हुनुहुन्छ एवान युट्युब च्यानल भाले खै हाम्रो पोषण सरले राम्रो भन्नुभएको थियो कहाँ जानुभयो हिजोको भाले कुरो शुभ कार्य हो नि बुढाबुढीलाई सजिलोसँग बस्न पाइयोस् भन्नुहोस् हुन्छ सर म उता सल्लाह गर्छु ए पतञ्जल हाम्रो माननीय सदस्यज्यूले त्यसपछि सरलाई खबर गर्छौँ है सरलाई पनि लगाइदिनु हस् सर शान्ति यो धुप कसैले समात्ने हो कि अरू ढुङ्गामा गएको ए बुइ तपाईँको नाम के छ नागरिकतामा रमा कुमारी मलाई त्यो पूजा गरेर मान्छेले चढाउनु पर्छ कि त्यहाँ सापट माग्नु पाइन्छ हेरेको मात्रै पाइन्छ फेरि यो घोराई उपमहानगरपालिका वडा नम्बर 12 को सिस्नेरीमा आज हामी यो
एउटा दम्पति जो आवासको समस्यामा थियो एउटा घरको समस्यामा थियो जुन घरको छायाङ्कन दाङको एवन टेलिभिजनले छायाङ्कन गरेर युट्युब मार्फत सार्वजनिक गरिसकेपछि आज यो घरको स्थिति देखिसकेपछि सबैले विभिन्न सहयोगी हातहरू विभिन्न दङ्गालीहरूको साथ सहयोगबाट आज नयाँ घर बनाउनको लागि हामीले यो शिलान्यास गरेका छौँ र यो शिलान्यास कार्यक्रम पश्चात हामी छोटोमा औपचारिकता यो कार्यक्रम धेरै यो कार्यक्रमबारे जानकारी दिने उद्देश्यले यो कार्यक्रम गर्दैछौँ हामी र अहिलेसम्मको के छ भनेर म अध्यक्षज्यूलाई जानकारी गराइदिनको लागि एवन टेलिभिजनका प्रबन्ध निर्देशक जो यो अभियानमा क्रियाशील भएर लाग्नु भएको छ सामाजिक कार्यमा अमृत मानोलीज्यूलाई अनुरोध गर्छु। सबै यहाँ आइदिनु भयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार पनि सबैलाई फेरि पनि। आजभन्दा ठ्याक्कै कति समय अगाडि हो त्यो त थाहा छैन मलाई, लगभग एक डेढ महिना समथिङ भयो होला। यहाँ आउँदाखेरि सबभन्दा पहिला बलवीर भाइ आउनुभएको थियो, उहाँले सर तपाईँ आइदिनु पऱ्यो एउटा समस्यामा हुनुहुने रहेछ बुवा आमा भन्नुभयो, मिडियासम्म ल्याउनुपर्छ भन्नुभयो। पछि म त्यहाँ यहाँ आएँ, आउँदाखेरि पानी चोइरहेको थियो, एकदम घरको अवस्था नाजुक थियो, ढल्ने अवस्था थियो, ढलेको त छैन तर अवस्था त्यस्तै थियो। अनि मैले मिडियासम्म ल्याउनुपर्छ, सकभर त अब पहिलो दोस्रो वर्षको वार्षिक उत्सव पनि मनाउनु पाइएको थिएन यो टेलिभिजनको, मैले वार्षिक उत्सव मनाए जस्तै हुन्छ, मैले यो घर चाहिँ बनाइदिन्छु भन्ने त्यो वाचा गरेको थिएँ बुवा आमासँग। पछि विदेशबाट केही साथीहरूले सहयोग रकम पनि पठाउनु भएको छ, समथिङ 50,000 समथिङ आएको छ, म उहाँहरूको नाम पनि भन्छु। एकजना दिदीले नाम नभन्नु भन्नुभएको छ, 57,000 रुपियाँ पठाउनु भएको छ। अम्बिका खनालले युएसएबाट 56,000 रुपियाँ पठाउनु भएको छ। मुकेश रिजालले इन्डियाबाट 3,200 रुपियाँ पठाउनु भएको छ। काल्य नानुले 15,000 रुपियाँ पठाउनु भएको छ युएसएबाट। अन्जु विश्वकर्मा ओमानबाट 14,078 रुपियाँ पठाउनु भएको छ। सोहन बिकले तुलसीबाट 1,000 रुपियाँ पठाउनु भएको छ। छविलाल मगर मोरङ अहिले क्यानाडामा हुनुहुन्छ, उहाँले 7,229 रुपियाँ पठाउनु भएको छ। समग्रमा यो रकम चाहिँ मेरो खातामा आइसकेको छ र विशेष गरी अब पछिल्लो समयमा आर्थिक अवस्था अलिक कमजोर नै थियो, यति रकमले पुग्दैन थियो, त्यही भएर लोकराज दाईले बिचमा मलाई फोन गर्नुभयो, अमृत भाइ के छ त्यो घर कहाँ कहाँसम्म पुग्यो भन्नुभयो। दाई पैसाको अभावले अलिकति रोकिरहेछ, गर्ने क्रममा छौँ भनेर भने, उहाँ चाहिँ एकदम ठुलो साथ सपोर्ट ल्याएर आउनु भएको छ। विशेष रूपमा दाईकै एकजना व्यक्तिबाट सहयोग आएछ भन्ने पनि सुनेको छु र उहाँको नाम पनि मलाई थाहा छैन, दाइले त्यो कुरा खुलाइदिनुहुनेछ। समथिङ यो घरको लगानी 3,00,000 जतिमा सक्ने प्लानमा हामी छौँ, 50,000 खातामा आइसकेको छ। योभन्दा पहिले नै मैले यो घरमा टिन चाहिँ लगाइदिन्छु भनेर टिन ल्याएर आएको थिएँ पानी परेको बेला, त्यो टिनले यहाँ पुगेन, त्यसपछि मैले घर बनाइदिन्छु भनेर पछि त्यो टिन चाहिँ यहीँ छ, सुरक्षित छ, त्यो टिन काम लाग्छ। त्यही 3,00,000 जतिमा सक्ने प्लानमा छौँ, अब काम गर्दै जाँदाखेरि तलमाथि चाहिँ हुनसक्छ। हाम्रो विशेष गरी पोषणनाथ योगी मेरो साथी पनि हुनुहुन्छ, मिल्ने साथी, सुख दुःखमा उहाँलाई धेरै सम्झिन्छु मैले, उहाँसँगै आएको थिएँ मैले पानी परेको बेला, जाउँ है सर भनेर उहाँसँग आएको थिएँ, उहाँकै गाडीमा टिन ल्याएर आएका थियौँ हामी। उहाँले इट्टाको व्यवस्था चाहिँ मेरो तर्फबाट मैले दाजुभाइलाई भनेर हुन्छ अथवा म आफै गरेर हुन्छ, म यो काम चाहिँ गरिदिन्छु भनेर बाचा पनि गर्नुभएको छ, उहाँले गर्नुहुन्छ त्यो आशा पनि छ। केही रूपक राईले पनि, रूपक थापाले पनि इट्टाको सहयोग गर्छु है भाइ भन्नुभएको छ। त्यसै गरी सत्यसाई ह्यान्ड पाइप कम्पनीबाट पनि 15 बोरा जति सिमेन्ट सहयोग गर्छु भन्नुभएको छ, त्यो सहयोग गर्छु चाहिँ भन्नुभएको छ, सहयोग चाहिँ आइसकेको छैन, पक्कै पनि आउला। धेरै धन्यवाद दिन चाहन्छु यो कार्यमा सहकार्य गरिदिनु भयो, थोरै भए पनि आफ्नो सहयोग रकम पठाएर साथ दिनुभयो। अरू बाँकी कुरा अब लोकराज दाईले पनि भन्नुहुनेछ, त्यो कसको सहयोग आएको छ खुलाइदिनुहोस्। धेरै धन्यवाद। वास्तवमा मैले यो विषयमा यादै गरेको थिएन, पहिले त म आफ्नो काममा काठमाडौँमा कुदिरहने मान्छे, कता कता गर्ने मान्छे। एक दिन मेरा मित्र हुनुहुन्छ पाल्पा, उहाँको घर हो, उहाँ मोडलिङ पनि गर्नुहुन्छ, गीत सङ्गीतलाई माया गर्ने सङ्गीत प्रेमी पनि हुनुहुन्छ, ईश्वर काफ्लेजी जो अहिले कतारमा हुनुहुन्छ। उहाँले एक दिन मलाई फेसबुकमा भन्नुभयो, लोकराजी के हो यो तपाईँको गाउँको कुरा रहेछ, केही गर्न सकिन्छ कि? मेरो घर खाली छ, दुईवटा घर छन् मेरा, एउटा घरमा ल्याएर राख्न सकिन्छ भने राखौँ, उहाँलाई चाहिँ जीवनभर खाना लाउनलाई दुःख हुने दिने छैन, मैले कुरा गर्नुहोस् भन्नुभयो। मैले अरू भाइलाई सोधेँ, भाइ यस्तो यस्तो भन्ने प्रस्ताव आएको छ, के छ सम्भावना भनेको? उहाँहरू घर छोडेर जान मान्नुहुन्न दाइ, बरु एउटा घर बनाइदिनु पाए हुन्थ्यो भनेर केही सहयोग मैले जुटा पनि छु, त्यो पहल गरेको छु दाइ भन्नुभयो। अनि मैले त्यही कुरा फरवर्ड गरेँ, उहाँ यस्तो यस्तो रहेछ भने त्यसो बेला तपाईँ दाङ जानुहोस्, तपाईँ दाङ गएर वस्तुस्थिति के छ बुझ्नुहोस्, खर्च कति लाग्छ, उहाँहरूलाई सजिलोसँग बस्न मिल्ने खालको एउटा घर बनाउनलाई कति खर्च लाग्छ त्यो पनि बुझ्नुहोस्, मैले यहाँबाट गर्न सक्ने सहयोग जति गर्छु तपाईँ तुरन्त जानुहोस् भन्नुभयो। अब पाल्पाको मान्छेले दाङको मान्छेको यो अवस्था देखेर चिन्ता मान्दाखेरि म अब जान्न भन्नु नि अप्ठ्यारो लाग्यो मलाई, हुन्छ त्यसो भने म जान्छु भने, त्यही कामले अरू काम सबै थाहा राखेर म यहाँ आएँ। उहाँले मलाई सिड मनीका रूपमा 1,00,000 रुपियाँ पठाइदिनु भएको छ, जसले चाहिँ यो ठेक्कापट्टा काम अहिले धान्न सक्छौँ हामी,
त्यस पछाडि हामी अरु सामान किन्नलाई उहाँले पहल गरिरहनु भएको छ मलाई लाग्छ अहिले पनि उहाँ यो चिन्तामा हुनुहुन्छ उहाँले आज हाम्रो यो फोटोहरू पनि सायद हेर्नुहुन्छ उहाँ यो जानकारी पनि पाउनु भएको छ उहाँले के भन्नु भएको छ भने बुवा आमालाई सजिलोसँग बस्ने हुनु पर्यो खाना पुग्ने हुनु पर्यो त्यो अवस्था चाहिँ हुनुहुनु भएन जति सक्यो छिटो उहाँहरूलाई यो जेठ वैशाख जेठ भित्रैको गर्मीमा उहाँको घरमा राखिदिने व्यवस्थातर्फ लाग्नुहोस् भन्नुभयो अमृत भाइले जुन अभियान सुरु गर्नुभयो यो अभियानमा मलाई समन्वयकर्ताको रूपमा उहाँले पठाउनु भएको छ यो अभियानको सम्पूर्ण श्रेय एभन टेलिभिजनलाई जान्छ किनभने जसले यो अवस्था चित्रण गर्यो देखायो समाजमा लगाएर बताइदियो र यो सहयोगी हातहरू दाताहरूसम्म यो कुरा पुग्यो उहाँहरू दाताहरूले नमन गर्न चाहन्छु नयाँ नौलोमा छौँ हामी पनि आज यस्ता दम्पतीहरूका घरको अभियान सुरुमै छौँ अब यो निषेध पनि हजुरहरूको हातले भइसकेपछि हामीले पनि हाम्रो 12 नम्बर वडामा यस्तो भयो भनेकिन हामीलाई पनि केही नमुनाहरू देख्न पाउनेछौँ र हामीहरू अब वडाबाट हुने 7 र सहयोग अब गर्ने नै छौँ यति भन्दै मेरो 2 शब्द धन्यवाद वडा सदस्य एवं हालका कार्यवाहक अध्यक्ष सुख चौधरीज्यूलाई र वडा नम्बर 12 ले जो काठको व्यवस्था गर्न सक्ने हुनसक्छ यो वन क्षेत्र पनि हो यो पहाडी क्षेत्र पनि हो सामुदायिक वनलाई भनेर काठको व्यवस्था गर्न सक्ने हुनसक्छ ढुङ्गाको व्यवस्था गर्न सक्ने हुनसक्छ वडाले भनेर इँटाको व्यवस्था गर्न सक्ने हुनसक्छ होइन त्यो किसिमले चाहिँ वडा नम्बर 12 ले सहयोग गर्नेछ भन्ने यो निर्माणमा खटिएको एउटा एवन टेलिभिजनको यो टिम छ जो लोकराज्दै आउनुभएको छ यो टिमको अपेक्षा पनि रहेको छ र हामी अन्त्यमा छौँ अन्त्यमा अब केही भनाइसहित यो शिलान्यास कार्यक्रमलाई समापन गरिदिनका लागि म आजको कार्यक्रमका अध्यक्ष एवन टेलिभिजनका प्रबन्ध निर्देशक अमृत मानोलीज्यूलाई अनुरोध गर्छु र म बिदा चाहन्छु धन्यवाद विशेष धन्यवादको पात्र लोकराज दाई नै हुनुहुन्छ किनभने मलाई एकदमै गाह्रो भएको थियो बजेट पुगेको थिएन आएर हात दिनुभयो साथ दिनुभयो यसको लागि फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु तपाईँहरू आइदिनु भयो यहाँसम्म साथ दिनुभयो यसको लागि पनि धेरै धन्यवाद दिन चाहन्छु जो कतारमा हुनुहुन्छ नि ईश्वर काफ्लेजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु यो भिडियो पक्कै पनि हेर्नुहुनेछ उहाँले पाल्पाको मान्छे भएर पनि दाङको चिन्ता गर्नुभयो आफ्नो गाउँठाउँमा पनि दुःखमा परेका व्यक्ति थियो होला तर पनि दाङको मान्छेलाई सम्झिनु भयो यसको लागि धेरै धन्यवाद दिन चाहन्छु अनि विदेशबाट एवान टेलिभिजनलाई विश्वास गरेर जसले सहयोग पठाउनु भयो उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु त्यसै गरी अब शिवराज दाई पनि हुनुहुन्छ सहयोगको लाइनमै हुनुहुन्छ उहाँ पनि उहाँले पनि मसँग धेरै कुराहरू हामी गरेका थियौँ बसेर शिवराज दाईले मबाट हुनसक्ने सहयोग र मैले भनेर हुनसक्ने सहयोग हुन्छ है भाइ भनेर प्रतिबद्धता पनि दिनुभएको थियो दिनुभएको छ सँगसँगै आउनुभएको छ उहाँलाई पनि धेरै धन्यवाद दिन चाहन्छु आशा व्यक्त गर्दछु किनभने पुरा पैसा पुगेको छैन अझै पनि घर बनाउनलाई कति खर्च लाग्छ कति कहाँ खर्च भयो यो सार्वजनिक पक्कै पनि गर्नेछौँ घर निर्माण सकिसकेपछि मैले जे गर्नुपर्छ समयमै गर्नुपर्छ जे गर्नुपर्छ मैले पहिले नै सोच्नुपर्छ पछाडि हुने कुरा अलिकति अगाडि सोच्नुपर्छ भन्ने लाग्छ र अलिकति सोचेरै काम गर्छु जे गर्दाखेरि पनि यो घरमा आउँदाखेरि त्यो अवस्था मैले अहिले वर्णन नै गर्न सक्दिनँ कसैले हेर्नुभएको छैन भने यो वान टेलिभिजनमा गएर हेर्नुहोला जस्ताको जस्तै भिडियो देखाएको छु त्यो त्यति बेलाको अवस्था विशेष धन्यवाद बलवीर नेपाली भाइलाई पनि दिन चाहन्छु वास्तविक खबर युट्युब च्यानल चलाउनु भएको छ उहाँले यहाँसम्मको बाटो बनाइदिनु भयो मलाई उहाँ आउनुभएको थियो पहिला म त अलिकति सुरुवाती क्रममै छु अमृतसर तपाईँ आउनु पऱ्यो गरिदिनु पऱ्यो भन्नुभएको थियो यहाँ आउँदाखेरि यो अवसरको लागि एकदम भाइलाई पनि धन्यवाद दिन चाहन्छु कसैका नाम पनि छुटेका होलान् सबैको नाम भन्न भ्याइन होला दिमाग पनि आएन होला होइन धेरै सहयोग गर्नुभएको छ सबैलाई धन्यवाद दिन चाहन्छु र सबै पत्रकार साथीहरूले साथ दिनुहुनेछ राम्रो समाचार बनाइदिनुहुनेछ अझै पनि पैसा पुगेको छैन कसैले सहयोग गर्न चाहनुहुन्छ भने कृपया मलाई फोन गर्नुहोला पनि भन्न चाहन्छु यही हो आजको कार्यक्रम सकिएको पनि घोषणा गर्न चाहन्छु